नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल र म सरोज कोइराला। र दृष्टिजी यति बेला नेपाली कांग्रेसको महाधिवेशन चलिरहेको छ। यो 14औं महाधिवेशन एउटा ऐतिहासिक किसिमले अगाडि बढेको पनि भनिएको छ। पुस्तान्तरणको विषय उठिरहेका छन् हैन। अग्रज नेताहरूले पनि आफ्नो अझै एउटा कार्यकाल चाहिँ हामीले पाउने हो भनेदेखि केही फरक गर्न सकिन्थ्यो, अहिलेसम्मका भुलहरूलाई सुधार्न सकिन्थ्यो भन्ने खालका एजेन्डाहरू अगाडि सारेका छन् र उम्मेदवारी दर्ताको कुरा अगाडि बढिसकेको छ। हजुर। र एउटा मुख्य घटना यसपटक के भएको छ भने रामचन्द्र पौडेल जो पार्टीबाट बाहिरिने उहाँले बताउनु भएको छ र धेरैले यसलाई कृष्ण प्रसाद भट्टराईको अर्को संस्करण भनेर पनि धेरैले टिप्पणी गरेका छन्। त्यागको एउटा अवस्था सृजना गर्नुभयो उहाँ, त्यागी नेता भन्ने खालका विषयवस्तु पनि चर्चा परिचर्चा हुन थालिसकेका छन्। त्यागी सँगसँगै एउटा जुन हिसाबले एउटा साझा उम्मेदवार तय गर्दाखेरि साझा उम्मेदवार तय गर्न नसक्ने अवस्था भयो र रामचन्द्र पौडेलले पटक पटक भन्नुभएको थियो कि तपाईहरु मिल्नुस् कि मलाई छोड्नुस् भनेर उहाँले भन्नुभएको थियो। तपाईहरु मिल्नु भयो भने पनि म सहयोग गर्छु भनेर पनि भन्नुभएको थियो। त्यो दुवै कुरा नभइसकेपछि एक किसिमको असन्तुष्टि पनि उहाँले जाहेर गर्नुभएको छ। हजुर, यो सँगै हामी समाचारको सुरुवात गर्दछौं अहिलेसम्मका मुख्य समाचारबाट। कांग्रेसको नयाँ कार्य समितिका लागि उम्मेदवारी दर्ता। सभापति, उपसभापति र महामन्त्रीमा 6 जना, सहमहामन्त्रीमा 20 र केन्द्रीय सदस्यका लागि संयोगको दाबी। कांग्रेसको सभापतिमा देउवा र शेखर प्यानल सहित मैदानमा। प्रकाशमान र विमलेन्द्रले पूर्ण टिम बनाउन सकेनन्। 50% मत कटाएर विजयी हुन कठिन। एमाले पौष 23 जिल्ला अधिवेशन र माघ 8 गते प्रदेश अधिवेशन गर्ने ताजा जनादेशमा जानुपर्ने ओलीको भनाई। माओवादीको प्रदेश सम्मेलन आजदेखि सुरु। शनिबारको दिन सरकारी कार्यालय बन्द भए पनि सवारी साधनको दुरुपयोग बढ्दो। कर्मचारीको व्यक्तिगत कामदेखि घुमघामसम्म प्रयोग, नियमन र कारबाही शून्य। लामो समयसम्म कोभिडबाट थला परेको उद्योग व्यवसायलाई पुँजीको अभाव चुलियो। व्यापार घाटा उच्च अङ्कले घट्यो। 25% भन्दा साना उद्योगहरू बन्द। बढ्दो महँगी र वैदेशिक मुद्राको सञ्चितमा कमी हुँदा अमेरिकी डलरको तुलनामा पाकिस्तानी मुद्रा निकै कमजोर। 0.06% गिरावट। र नेपाल क्रिकेट संघद्वारा राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा पुबुदु दशानायकेलाई नियुक्त गर्ने निर्णय। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदमा शेरबहादुर देउवा सहित 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 1 जना निर्वाचित सभापतिका लागि देउवाका साथै विमलेन्द्र निधि, शेखर कोइराला, प्रकाशमान सिंह, कल्याण गुरुङ र युवराज नेउपानेले कांग्रेस सभापति पदमा उम्मेदवारी दर्ता गराएका हुन्। 2 जना उपसभापतिका लागि 6 जनाको उम्मेदवारी परेको छ। त्यसैगरी 2 जना महामन्त्रीका लागि पनि 6 जनाकै उम्मेदवारी परेको छ। 8 जना सहमहामन्त्रीका लागि 20 जनाको उम्मेदवारी परेको छ। त्यस्तै खुल्लातर्फको 35 जना केन्द्रीय सदस्यका लागि 109 जनाको उम्मेदवारी परेको छ। कुल 121 केन्द्रीय सदस्यका लागि 509 जनाको उम्मेदवारी परेको छ। उम्मेदवारी मनोनयन दर्ता उपर दाबी विरोध र जाँचबुझ मङ्सिर 25 गते साँझ 5 देखि 7 बजेसम्म र दाबी विरोध उपर निर्णय मङ्सिर 25 गते साँझ 7 देखि 9 बजेसम्म हुनेछ। उम्मेदवारको पहिलो नामावली प्रकाशन मङ्सिर 25 गते राति 9 देखि 12 बजेसम्म। मनोनयन पत्र फिर्ता लिइसक्नुपर्ने समय मङ्सिर 26 गते बिहान 11 बजेसम्म। उम्मेदवारको अन्तिम नामावली प्रकाशन मङ्सिर 26 गते दिउँसो 12:15 बजे र मतदान मङ्सिर 27 गते बिहान 8 बजेदेखि सुरु हुने कार्यतालिका बनाइएको छ। महाधिवेशनमा 4700 महाधिवेशन प्रतिनिधि सहभागी छन्। नेपाली कांग्रेसको महाधिवेशन जारी छ र यति बेला हामी प्रत्यक्ष रूपमा जोडिन्छौं महाधिवेशन स्थलतर्फ। आज दिनभर के भयो र अहिले पछिल्लो अवस्था के छ यस विषयमा जानकारी दिनको लागि यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ हाम्रा संवाददाता
केशव जोशी। हामी भिरकुटी मण्डपमा छौँ। राष्ट्रिय सभागृहमा आज मात्रै नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन अन्तर्गतको मनोनयन दर्ताको कार्यक्रम समाप्त भएको छ। अन्तिम समयमा नेपाली काङ्ग्रेसको मनोनयन दर्तासम्म आइपुग्दा जुन किसिमका संरचनाहरू, जुन किसिमका संयन्त्रहरू थिए, गुटहरू थिए, तिनीहरूमा नाटकीय परिवर्तन आएको छ। देउबा समूह अहिले देखिएको, बाहिर जे जस्तो देखिएको छ, यदि यस किसिमले सहयोग प्राप्त भयो भने, थप मजबुत भएको छ भने पौडेल समूह धेरै हदसम्म छिन्न भिन्न भएको छ। पदाधिकारीहरूमा विशेष गरेर सभापतिमा 6 जना, उपसभापतिमा 7 जना, सह महामन्त्रीमा 20 जना र महामन्त्रीमा 6 जनाको उम्मेदवारी परेको छ। यो निर्वाचन प्रक्रिया र महाधिवेशनको विषयमा कुरा गर्नका निमित्त यतिखेर हामीमाझ प्रतिनिधि सभाका सदस्य, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मानबहादुर विश्वकर्मा हुनुहुन्छ। नमस्कार मानजी। नमस्कार। तपाईँलाई प्राइम लाइभमा स्वागत छ। धन्यवाद। मीनबहादुर विश्वकर्माको चर्चा धेरै थियो सहमहामन्त्रीमा। आखिर तपाईँले पड्काएरै छाड्नुभयो होइन? त्यो होइन, उनको चर्चा थियो, कति थियो मलाई थाहा छैन। मैले पड्काएर छाडेको होइन। म चाहिँ नेपाली काङ्ग्रेसको 11औं, 12औं, 13औं महाधिवेशनबाट 3 पटक केन्द्रीय सदस्य बनेको मान्छे हो। त्यसपछि अब चाहिँ के छ त भन्दामा 3 पटक पछि चाहिँ मैले चाहिँ जानुपर्ने नियरेस्ट खुड्किलो नजिकको चाहिँ भनेको स्टेप भनेको चाहिँ सहमहामन्त्री हो। म फड्केर गएको छैन। त्यसो भएकोले मैले पड्काएको होइन। पार्टीले, सभापतिले, पार्टीले चाहिँ मूल्याङ्कन गरेर मेरो गतिविधि, मेरो एक्टिभिटिज, मेरो सङ्गठनमा चाहिँ भएको लगानी आदिका विषयमा चाहिँ मूल्याङ्कन गरेर चाहिँ त सक्षम छस् भनेर दिएको हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। अन्तिम समयमा तपाईँको नाममा जाउँ। तपाईँको नाम र मीनबहादुर विश्वकर्माको कस्तो जुद्धो रहेछ होइन? कतिपयलाई कन्फ्युजन पनि सिर्जना हुँदो रहेछ। त्यो चाहिँ सत्य हो। किन भन्दामा मानबहादुर विश्वकर्मा मेरो नाम पर्यो, उहाँको मीनबहादुर विश्वकर्मा पर्यो। सर्ट नाम लेख्दामा चाहिँ एमबी विश्वकर्मा। उहाँका मेरा चाहिँ मसँग धेरै फोन आएका हुन्छन्, मेरा पनि फोन जाँदा होलान्। त्यो भएर चाहिँ यो कन्फ्युजिङ छ। त्यो भएर चाहिँ तपाईँ पत्रकारहरू कम्तीमा चाहिँ यसबाट कन्फ्युज नभइदिनु होला भन्ने मेरो विशेष अनुरोध छ। आखिर अन्तिम समयमा सिटौलालाई टिममा प्रवेश दिनु र प्रदीप पौडेललाई महामन्त्रीको उम्मेदवार बनाउनु, यसले तपाईँहरूको समूहभित्र कस्तो असर पार्छ? होइन, एउटा कुरा के हो त भन्दामा राजनीतिकमा चाहिँ गएर एकअर्कासँग चाहिँ सहकार्य गर्ने, एकअर्कासँग मिल्ने, एकअर्कासँग चाहिँ भनेको सहकार्य गर्ने चाहिँ कुरा चाहिँ स्वाभाविक कुरा हो। त्यसमा चाहिँ पार्टीदेखि बाहिरका होइनन्, सिटौला पनि पुराना मान्छे हुन्, लगानी भएका मान्छे हुन्। उनीसँग चाहिँ के छ त भन्दामा यो टिममा चाहिँ डेमोक्रेसीमा अब मिलेर हामी चाहिँ चुनाव भइरहेकाहरू बिस्किन्छन् कि भनेर यो भइरहेको चाहिँ के छ त भन्दामा सँगै चाहिँ मिलौँ भनेर चाहिँ गइराख्नु भएको छ। त्यसले गर्दामा चाहिँ त्यसले राम्रै असर पार्छ, त्यसमा दुईमत छैन। हुन्छ, तपाईँलाई शुभकामना, तपाईँसहित पार्टीलाई शुभकामना। यो सफलतापूर्वक सम्पन्न होस् महाधिवेशन। ल, मलाई पनि चाहिँ तपाईँको प्राइम टिभीमा आएर चाहिँ बोल्ने चाहिँ अवसर दिनुभएकोमा म चाहिँ तपाईँ केशव र प्राइम टिभीजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो चाहिँ यो चाहिँ भने कि प्रतीक आवाजलाई चाहिँ सुन्ने साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद धन्यवाद। दर्शकबिन, यहाँहरूलाई हामी यहाँको थोरै दृश्य देखाउँछौँ। यहाँ प्रचार प्रसारको काम पनि चलिरहेको छ। यहाँ अगाडि सुरक्षा व्यवस्था कडा पारिएको छ। यहाँ पर अगाडिपट्टि खानाको व्यवस्था गरिएको छ। यहाँ खाना खाने क्रम पनि प्रारम्भ भएको छ। तपाईँ बोल्न खोज्नु भएको, कहाँबाट आउनु भएको? छोटो एकदमै। लुम्बिनी प्रदेशबाट भगवती काफ्ले भण्डारी, केन्द्रीय सदस्यको उम्मेदवार छु। केन्द्रीय सदस्य कुन समूहबाट? म चाहिँ खासमा चाहिँ अब पार्टी चाहिँ त्यसो भन्दा पनि एउटा संस्थागत हिसाबले चल्नुपर्छ, गुट भन्दा पनि भन्ने हिसाबले नै लागेको। तर कोइराला रामचन्द्र पक्षसँग अलि नजिक चाहिँ हो। कोइराला रामचन्द्रलाई त अब बाहिर नै गरियो त्यो समूहभित्र होइन? हजुर, उहाँ बाहिर हुनुभयो। हजुर। जसले अहिलेसम्म चाहिँ यो टिम बचाएर राख्नुभयो, उहाँलाई नै बाहिर राख्ने कुरा चाहिँ यो
त्यो चाहिँ राम्रो कुरा त लागिरहेको छैन। तर पनि अझै पनि एक ढिक्का भएर पार्टी संस्थागत हिसाबले लागेर साँच्चै जनतालाई, देशका सबै सम्पूर्ण जनतालाई चाहिँ आम लोकतन्त्रको अनुभूति हुने चाहिँ खालको व्यवस्थाका लागि चाहिँ मेरो लडाइँ हो। लोकतन्त्र चाहिँ अहिलेसम्म मैले देखेअनुसारले चाहिँ 2-4 हजार सुकिला मुकिलालाई मात्रै त्यसको अनुभूत भएको छ। मैले चाहिँ आम जनतालाई चाहिँ लोकतन्त्रको अनुभूति हुनुपर्छ भन्ने मेरो मुख्य नारा, मेरो स्लोगन पनि त्यही नै छ, मेरो ब्यानरमा पनि त्यही छ र मेरो भोलि कार्यशैली पनि त्यही नै रहनेछ। आम जनता चाहिँ जसले पनि कोही पनि नेपालीले चाहिँ उपचार नपाएर मर्न नपरोस्, कुनै पनि पढ्ने बच्चाले चाहिँ पैसा नभएको कारणले डक्टर इन्जिनियर हुनबाट वञ्चित नहोस् भन्ने मेरो लडाइँ हो। त्यसैका लागि नै मेरो केन्द्रीय सदस्यको उम्मेदवारी छ। गुटभन्दा पनि म त्यसको लागि चाहिँ मेरो जोरदार त्यसैका रूपमा नै लाग्नेछु। धन्यवाद। दर्शकबिन, काठमाडौँको मौसम एकदमै चिसो छ, चिसोपन बढेको छ काठमाडौँको मौसममा। तर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको जुन कार्यक्रम छ त्यसले गर्दाखेरि यहाँको राजनीति भने गरमाएको छ र यहाँका यी दृश्यहरू रातमा पनि यी दृश्यहरूले पनि त्यो कुरालाई पुष्टि गर्दछन्। हस्त अहिलेका लागि यहाँहरूको ध्यान म हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। नेपाली काङ्ग्रेसको महाधिवेशन स्थलबाट यति बेला प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता केशव जोशी। अब बाँकी प्रसङ्ग। 14औं महाधिवेशनमा 6 जनाले सभापतिको उम्मेदवारी दिएका छन्। वर्तमान सभापति शेरबहादुर देउवा र शेखर कोइरालाले पूर्ण प्यानल सहित उम्मेदवारी दर्ता गराएका छन्। प्रकाशमान सिंह र विमलेन्द्र निधिको प्यानलले पूर्णता पाएन। कल्याण गुरुङ र युवराज न्यौपानेले सभापतिमा एकल उम्मेदवारी दर्ता गरेका छन्। एक रिपोर्ट। लामो समयको रस्ता कसेपछि पनि 2 समूह मात्र मैदानमा उत्रिने आशंका गरिए पनि 6 जनाले सभापतिमा उम्मेदवारी दर्ता गरेका हुन्। सभापतिमा उम्मेदवारी दर्ता गराएका वर्तमान शेरबहादुर देउवा 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका थिए। उनी अहिलेसम्म 5 पटक प्रधानमन्त्री भइसकेका छन्। सभापति शेरबहादुर देउवा डडेलधुरा जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि हुन्। विक्रमसम्म 2048, 2051 र 2056 का संसदीय निर्वाचनहरूमा डडेलधुरा जिल्ला क्षेत्र नम्बर 1 बाट विजय देउवाले 45 वर्षको उमेरमा नै गृहमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। आपत्तिको देशमा कांग्रेसको बहुमत सरकार बनाउनलाई हो। जरुर हो नि। अस्ति बोल्छु त हो। अस्ति बोला सुन्नु भएन? सुनि। भनेपछि तपाईको नेतृत्वमा अब देशमा चुनावमा जाँदै बहुमत सरकार आउँछ कांग्रेसको। आउँछ पक्कै हो। पहिलो चरणमै यसबाट तपाईँ सभापति बन्नुहुन्छ। हजुर तपाईँ भन्नु अवस्था छैन। तपाईँ भन्नु छैन। त्यस्तै सभापतिमा बलियो दावेदार मानिएका शेखर कोइराला पनि काङ्ग्रेसका पुराना नेता हुन्। उनी संविधान सभा निर्वाचन 2070 मा मोरङ जिल्लाबाट निर्वाचित भएका थिए भने 2074 मा भएको आम निर्वाचनमा पराजित भएका थिए। कोइराला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति हुन्। उनले वीर अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी अञ्चल अस्पतालमा सेवा प्रदान गरेका थिए। जस्ता युवा साथीहरूलाई लिएर हामी अगाडि बढेका छौँ। त्यो टिमले यो अहिले देशको परिस्थिति र नेपाली काङ्ग्रेसमा भएको जुन अवस्था छ, लथालिङ्ग अवस्था छ, त्यसलाई हामीहरूले पक्कै पनि नयाँ कार्यशैली, नयाँ विचार, नयाँ सोच र नयाँ कार्यक्रमहरू लिएर हामी अगाडि बढ्छौँ। त्यस्तै 13औं महाधिवेशनमा शेरबहादुर देउवालाई सहयोग गरेका विमलेन्द्र निधिले यो पटक सभापतिमा उम्मेदवारी दर्ता गरेका छन्। उनी धनुषा जिल्लाबाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्य हुन्। योभन्दा अगाडि नेपाली काङ्ग्रेसमा उनी महामन्त्री र उपसभापतिको जिम्मेवारी निभाइसकेका छन्। काङ्ग्रेसका शीर्ष नेता महेन्द्र नारायण मेदीको प्रेरणाले सानै उमेरमा राजनीतिमा संलग्न भएका निधि 12 वर्षको उमेरमा नै जेल परेका थिए। नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति पदमा मैले आफ्नो मनोनयन दर्ता गराएको छु अहिले, र म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापति हुन चाहन्छु। र त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले पनि सभापतिमा उम्मेदवारी दर्ता गराएका छन्। उनी नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहका छोरा समेत हुन्। उनी सुशील कोइरालाको तत्कालीन सरकारमा उपप्रधानमन्त्रीको भूमिकामा थिए। उम्मेदवारी घोषणा कार्यक्रममा उनले पार्टीलाई लोकतान्त्रिक र गतिशील पार्टीमा रूपान्तरण गर्नका लागि उम्मेदवारी दिएको प्रतिक्रिया दिएका छन्। विधिसम्मत र नियमसम्मत निर्णयहरू नगर्ने, विभाग गठन समयमा नगर्ने र जित्ने व्यक्तिलाई उम्मेद्वार नबनाउने प्रवृत्ति विरुद्ध आफ्नो उम्मेदवारी रहेको पनि नेता सिंहको भनाइ छ। काङ्ग्रेसको परिचय के छ? हाम्रो यहाँ चाहिँ अनुहार हेर्नुहोस्, कोसँग चाहिँ पार्टीको चाहिँ सही काङ्ग्रेसजनहरू कोसँग छ भन्ने कुरा यसैबाट यहाँको चाहिँ तपाईँहरूले हेर्नुहोस्, त्यसैबाट चाहिँ हुन्छ। र उपसभापतिमा सुजाता कोइराला, महामन्त्रीमा को? महामन्त्रीमा अब आउँदैछ।
त्यस्तै सभापतिको रूपमा कल्याण गुरुङले पनि उम्मेदवारी दर्ता गराएका छन्। उनले 10:30 बजे नै मनोनयन दर्ता गरेका थिए। गुरुङ हाल केन्द्रीय सदस्य समेत हुन्। त्यस्तै गोर्खाका युवराज नेउपानेले पनि सभापतिमा उम्मेदवारी दर्ता गराएका छन्। 40 वर्षीय नेउपाने चीनमा रहेर व्यापार गर्दै आएका थिए। नेपाली काङ्ग्रेसको विधानअनुसार सभापतिमा निर्वाचित हुनको लागि 51% मत प्राप्त गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका क्रममा केन्द्रीय कार्य समितिको प्रत्यक्ष निर्वाचन हुने पदाधिकारीदेखि सदस्यसम्मको 134 सदस्यीय पदका लागि शनिबार उम्मेदवारी दर्ता भएको छ। अन्य पदमा पहिलो चरणकै मतदानले नतिजा आए पनि सभापति पदमा 51% मत नल्याए दोस्रो चरणको मतदान हुनेछ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसको विधान अनुसार केन्द्रीय कार्य समितिको सभापतिले खसेको मतको 51% मत पहिलो चरणमा ल्याउन नसके दोस्रो चरणमा पुनः मतदान गर्नुपर्ने व्यवस्था छ। यसपटकको महाधिवेशनमा पहिलो चरणमै खसेको मतको 51% पुग्ला कि दोस्रो चरणमा पुनः मतदान गर्नुपर्ला भन्ने जिज्ञासा उत्पन्न भएको छ। सभापतिका लागि 5 जना उम्मेद्वार बनेकाले पनि पहिलो चरणको मतदानमा नै 51% नपुग्ने हो कि भन्ने शङ्का उत्पन्न भएको हो। सभापति पदका लागि उम्मेदवारी दिनेमध्ये प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउबा, डाक्टर शेखर कोइरालाले मात्र पदाधिकारीको समूह बनाएर चुनावी प्रतिस्पर्धामा उत्रेका छन् भने प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ र युवराज नेउपानेले समूह नबनाएकाले पहिलो चरणमै सभापति पदमा 51% पुग्न सक्ने आकलन पनि गरिएको छ। पहिलो चरणमा खसेको मतको 51% मत सभापति पदमा यदि पुगेन भने दोस्रो चरणमा पहिलो मत प्राप्त गर्ने उम्मेद्वार र दोस्रो मत प्राप्त गर्ने उम्मेद्वारका बीचमा हुने मतदानले मात्र छिनोफानो गर्नेछ। तर त्यसका लागि भने समय लाग्नेछ। कम मत प्राप्त गर्ने 4 जना उम्मेद्वारले दोस्रो मत प्राप्त गर्ने उम्मेद्वारलाई समर्थन गर्ने परिस्थिति सिर्जना भयो भने पहिलो मत प्राप्त गर्ने उम्मेद्वार पनि त्यो अवस्थामा असफल हुने खतरा उत्तिकै रहन्छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका क्रममा केन्द्रीय कार्य समितिको प्रत्यक्ष निर्वाचन हुने उपसभापति पदमा 7 जनाले प्रतिस्पर्धा गर्ने भएका छन्। 5 जनाले सभापतिको समूहमा आबद्ध भएर उपसभापति पदका लागि उम्मेदवारी दर्ता गरेका छन् भने 1 जनाले छुट्टै उम्मेदवारी दर्ता गरेका छन्। एक रिपोर्ट। काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति शेरबहादुर देउबाको समूहबाट उपसभापति पदमा विजय गच्छदार र पूर्णबहादुर खड्काले उम्मेदवारी दिएका छन् भने सभापति पदका अर्का उम्मेदवार शेखर कोइरालाको समूहबाट धनराज गुरुङ र चन्द्र भण्डारीले उपसभापति पदका लागि उम्मेदवारी दिएका छन्। मेरो अनुभव, मेरो कामको मूल्याङ्कन गर्दै पार्टीका महाधिवेशन प्रतिनिधिहरूले अब यो अधिवेशनको प्रक्रियाबाट मेरा बारेमा निर्णय गर्नुहुनेछ र म चाहिँ के छ भन्दा अहिले पार्टीका सभापति आदरणीय शेरबहादुर देउबाको जुन सभापति उम्मेदवारी परेको छ उहाँसँग जोडिएर म आफू उपसभापतिको उम्मेदवारको रूपमा अगाडि आएको छु। यसैगरी सभापतिका उम्मेदवार प्रकाशमान सिंहको समूहबाट उपसभापतिमा 1 जना सुजाता कोइरालाको मात्र उम्मेदवारी परेको छ। सभापतिका उम्मेदवार बनेका विमलेन्द्र निधिको समूहबाट उपसभापतिमा दिव्येश्वरी शाहको उम्मेदवारी दर्ता भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य महेश आचार्यले कुनै समूहमा आबद्ध नभई छुट्टै उपसभापति पदमा उम्मेदवारी दर्ता गरेका छन्। स्टडी गर्दाखेरि मलाई सबैभन्दा राम्रो उम्मेदवार प्रकाशमान सिंह लाग्नुभयो। उहाँले धेरै दुःख र मेहनत गरेर उहाँ यहाँसम्म आइपुगेको हुनाले र जनजाति पनि लाई प्रतिनिधित्व गर्नुहुन्छ र महिलाहरूलाई पनि उहाँले सम्मान दिनुभएको छ। त्यसैले मैले चाहिँ नि उहाँलाई समर्थन जनाएँ र प्रकाशमानजीले एउटा जुन महिला, आदिवासी, जनजाति सबैलाई समेटेर लिएर जाँदै हुनुहुन्छ। केन्द्रीय कार्य समितिमा खुला 35 सदस्यका लागि 109 जनाले सदस्य पदमा उम्मेदवारी दिएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 6 जनाले महामन्त्री पदका लागि उम्मेदवारी दर्ता गरेका छन्। यसैगरी सहमहामन्त्री पदका लागि भने 32 जनाले उम्मेदवारी दिएका छन्। नेपाली काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशनमा डाक्टर मिनेन्द्र रिजाल, गगन थापा, प्रकाश शरण महत, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा र डाक्टर राजाराम कार्कीले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरेका छन्।
स्वाभाविक छ कि जब एउटा दिनलाई निर्धारित छ भने कोही अघि कोही पछि सँगसँगै एकछिन अघि एकछिन पछि यो त बिल्कुल स्वाभाविक छ नि। त्यसकारणले के हो भने जति प्रतिस्पर्धामा जानु भएको छ नेपाली काङ्ग्रेस पार्टीको 101 नेताहरू प्रतिस्पर्धामा जानु भएको छ। सभापतिमा पनि महामन्त्रीमा पनि त्यस्तै हामी साथीहरू छौँ। मभन्दा बढी योग्य साथीहरू मैदानमा हुनुहुन्छ भन्ने म सोच्दछु। उहाँहरूले सोच्दा मलाई योग्य सोच्नु होला। हामीमा त्यो संस्कार छ कि हामी एउटाले अर्कोलाई अयोग्य ठानेर होइन, एउटाले अर्कोलाई योग्य ठानेर काङ्ग्रेस पार्टीलाई योग्यले हाँक्ने, आधुनिक काङ्ग्रेस बनाउने, रूपान्तरित काङ्ग्रेस बनाउने, अब 21औं शताब्दीको काङ्ग्रेस बनाउने क्रममा हामी छौँ। बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस। विश्वप्रकाशले भनेको यो वाक्य म दोहोऱ्याउन चाहन्छु। 14औं महाधिवेशन पछाडि बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस हामी पार्टीभित्रकै प्रतिस्पर्धा हो। स्वाभाविक रूपमा मलाई यो प्रतिस्पर्धाभित्रको फेरि आफ्नै साथीहरूसँग प्रतिस्पर्धा गर्दै गर्दा एउटा अलि अनौठो खालको भावना आउने, त्यो खालको फिल हुने कुरा त छँदैछ। तर अब हामी सबैजना करिब घर परिवार, मेरो साथी सङ्गत, मेरो सबैजना हामीहरू यो दिन आउँछ भनेर प्रतीक्षा नै गरिरहेको, आज दिन आएको छ। अब यो दिनलाई, आज मैले गरेको मनोनयनलाई एउटा जिम्मेवारीमा बदलिदिने कुरा चाहिँ पर्सि मेरो पार्टीको साथीहरूको हातमा छ। उहाँहरूले गरिदिनुहुन्छ भन्ने विश्वास छु भने पुस्तान्तरण सँगसँगै सैद्धान्तिक रूपान्तरणका लागि पनि मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको हुँ। नेपाली कङ्ग्रेसभित्र आन्तरिक समस्याहरू पनि छन्, बाह्य समस्याहरू पनि छन्। यी सबै समस्याहरूलाई सूत्रबद्ध ढङ्गबाट पार्टीलाई सङ्गठित बनाउने, एकीकृत ढङ्गबाट अगाडि बढाउने, पार्टीका साथीहरूको बीचको मनोमालिन्यलाई अन्त्य गरेर पार्टीमा बृहत एकता निर्माण गर्नका लागि सबै पार्टीका साथीहरूलाई सँगसँगै लिएर जाने, आपसमा समन्वय गर्ने र चाहिँ सबै साथीहरूलाई समान अवसर प्रदान गर्ने उद्देश्यका लागि मैले महामन्त्रीमा उम्मेदवारी दर्ता गरेँ। यसैगरी सहमहामन्त्रीमा बद्री पाण्डे, जीवन बहादुर शाही, जीवन परियार, महालक्ष्मी उपाध्याय, डिना उमाकान्त चौधरी, मानबहादुर विश्वकर्मा, तेजुलाल चौधरी, कमलनाथ पन्त, रामकृष्ण यादव लगायत 16 जनाले उम्मेदवारी दिएका छन्। नेपाली कङ्ग्रेसको सभापतिका प्रबल दावेदार मानिएका रामचन्द्र पौडेल उक्त दौडबाट बाहिरिएको घोषणा गरेसँगै कङ्ग्रेसको आन्तरिक राजनीति रोचक बनेको छ। पौडेललाई नेतृत्वको दौडबाट बाहिर्याउन मुख्य भूमिका खेलेका प्रकाशमान सिंह स्वयं सभापतिमा उम्मेदवार दिएका छन्। पौडेलको नेतृत्व स्वीकार गर्न तयार भएका डाक्टर शेखर कोइराला पनि सभापतिका उम्मेदवार बनेका छन्। अब पौडेलले दुई मध्ये कसलाई समर्थन गर्छन् भन्ने चासो बढेको छ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो समूहभित्र सभापतिको साझा उम्मेद्वार तय हुन नसकेपछि सभापतिको उम्मेद्वार नबन्ने घोषणा गरेका हुन्। तर उनले यदि कसैले साझा उम्मेद्वार तयार गरेमा आफूले सहयोग गर्ने बताएका छन्। कुनै जग भत्किया छ भनेदेखि कसरी चाहिँ फेरि चाहिँ उताको अरूको अपेक्षा गर्ने होइन। मैले साथीहरूलाई त्यही भनिदिएको छु र मैले भनेको छु मलाई यो दलदलमा अब मलाई चाहिँ नफसाउनुहोस् होइन। मलाई अलग राखेर अब तपाईँहरू आफ्नो सुरक्षा आफै गर्ने कुरा सोच्नुहोस्। पार्टीका नेता साथीहरूलाई मैले भनेको छु मलाई बिल्कुलै अलग राखेर तपाईँहरू चाहिँ अब सोच्नुहोस्। तपाईँहरूले पनि त यत्रो जीवन बिताउनु भएको छ राजनीतिक सङ्घर्षमा, यति ठुलो अनुभव प्राप्त गर्नुभएको छ। तर अब वरिष्ठ नेता पौडेलले कसलाई समर्थन गर्लान् भन्ने जिज्ञासा उत्पन्न भएको छ। पौडेल समूहमा रहेका तर अहिले आफ्नै छुट्टै समूह बनाएर सभापतिमा उम्मेदवारी दिएका डाक्टर शेखर कोइरालाले पौडेलको समर्थन आफूलाई रहेको दावी गरेका छन्। पौडेल समूहमै रहेका तर पार्टी सभापतिका लागि आफ्नै छुट्टै समूह बनाएर सभापतिमा उम्मेदवारी दिएका प्रकाशमान सिंहले भने केही भनेका छैनन्। यस विषयमा पौडेलले भने मुख खोलेका छैनन्। तर महामन्त्रीका उम्मेद्वार बनेका गगन थापाले भने पौडेलको समर्थन आफू महामन्त्री बनेको डाक्टर शेखर कोइरालाको समूहलाई रहने दावी गरे। नेपाली कङ्ग्रेसभित्र म र मसँग काम गर्दै गर्नुभएको थुप्रै हाम्रो पुस्ताका साथीहरू, चन्द्र भण्डारी, धनराज गुरुङ, बद्री पाण्डे, जीवन परियार, हामी प्रायः सबै साथीहरू हामी एक ठाउँमा एउटै निर्णय गरौँ भन्ने कुरा थियो र हामीले आजको दिनमा डाक्टर शेखर कोइरालाको नेतृत्वमा नेपाली कङ्ग्रेस रहँदै गर्दा पार्टी हामीले जे पार्टीमा बदलाव ल्याउन खोजेका छौँ त्यसका निम्ति सबभन्दा हाम्रो लागि काम गर्ने कुरामा सबभन्दा सजिलो र पार्टीभन्दा बाहिरको मानिसले पनि हेर्दै गर्दाखेरि यो पार्टीको व्यक्तित्व निर्माण गर्ने कुरा मद्दत पुग्छ भन्ने कुरा ठान्यौँ। पौडेल समूहबाट सभापतिका आकाङ्क्षी नेताहरू मध्येबाट एकजना साझा उम्मेद्वार तयार हुनुपर्ने पक्षमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल थिए। तर सहमति बिनै प्रकाशमान सिंह सभापतिको दौडमा अघि सरेपछि निराश बनेका पौडेलले आफू अब सभापतिको दौडमा नरहेको जानकारी गराएका हुन्। शनिबार बिहान पौडेल निवास बोहराटारमा नेपाली काङ्ग्रेसका नेताहरू मेनेन्द्र रिजाल, अर्जुन नरसिंह केसी, बद्री पाण्डे, महेश आचार्य, गगन थापा लगायतका नेताहरू छलफलका लागि पुगेका थिए।
त्यस छलफलका क्रममा पौडेलले आफू सभापतिको चुनाव नलड्ने र कसैको नाममा सहमति जुटेको खण्डमा भने सहयोग गर्ने जानकारी दिएका छन्। साझा उम्मेद्वार बनाउने विषयमा सहमति जुट्ने अवस्था नहुँदा अब वरिष्ठ नेता पौडेलको समर्थन कसलाई हुन्छ भन्ने जिज्ञासा बढेको छ। प्राइम टाइम टेलिभिजनका लागि हरिशरण तिमल सिन्हा, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा चुनावी प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ। लामो समय कांग्रेसमा समूह नै चलाएर बसेका रामचन्द्र पौडेललाई आफ्नै गुटका नेताले साथ नदिएपछि उनी बाहिरिए। तर शेरबहादुर देउबा, शेखर कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधि सभापतिका लागि मुख्य दावेदारका रूपमा प्रतिस्पर्धा गर्दैछन्। कांग्रेसको 14औं महाधिवेशनले गुट फेरबदल मात्र होइन, कोइराला परिवारमा समेत भुइँचालो ल्याइदिएको छ। एक रिपोर्ट। कांग्रेसको 13औं महाधिवेशनमा शेरबहादुर देउबा र रामचन्द्र पौडेलबीच सभापतिमा भिडन्त भयो। कृष्णप्रसाद सिटौला पहिलो चरणबाट बाहिरिएपछि देउबालाई नै साथ दिँदै उनैसँग बार्गेनिङमा सानो गुट चलाए। तर कांग्रेस 13औं महाधिवेशनपछि दुई खेमा अर्थात् देउबा र पौडेल समूह भएर आफ्ना गतिविधि सञ्चालन हुँदै आए। देउबाको कामको विरोध गर्नु मात्रै होइन, पौडेल समूहले पटक पटक सत्तामा पुग्दा होस् या नियुक्तिहरूमा पनि भागभण्डा खोजिरह्यो। सुशील कोइरालापछि त्यो समूह चलाउने जिम्मेवारी पाएका पौडेल अन्ततः 14औं महाधिवेशनमा आफ्नै पक्षका नेताहरूबाट अपहेलित हुनु परेको छ। पौडेल समूहबाट राजनीति गरिरहेका नेताद्वय प्रकाशमान सिंह र डाक्टर शेखर कोइरालाका कारण पौडेल सभापतिको दौडमै सहभागी नहुने निष्कर्षमा पुगे। पौडेल समूह तर पौडेलले नै तिनै नेताहरूलाई मनाउन नसक्नु उनको कमजोरी देखिन्छ। झन्डै 6 वर्ष गुट चलाएका पौडेलको व्यवस्था गर्दै सिंह र कोइराला आफ्नै गुट बनाएर चुनावी मैदानमा उत्रिएका छन्। हुन त 14औं महाधिवेशनमा गुट मात्रै अदलबदल भएको छैन, कोइराला परिवारमै भएको असन्तुष्टि पनि सडकमै पोखिएको छ। देउबासँग पौडेलले हार्दा समेत कोइराला परिवारबाट महामन्त्रीमा जितेर कांग्रेसमा उदाएका डाक्टर शशाङ्क कोइराला सभापतिबाट पछि हटे। आफ्नै परिवारबाट सभापतिमा भिड्न लागेका दाई शेखरलाई लत्याउँदै सुजाता कोइराला प्रकाशमान सिंहको प्यानलमा उपसभापतिको उम्मेद्वार बनिन्। फेरि कांग्रेसको नेतृत्व कोइराला परिवारमा ल्याउनु पर्ने भन्दै निरन्तर छलफलमा जुटेका शेखर, शशाङ्क र सुजातामै अन्तिम समयमा फाटो आयो। देउबाको साथ दिँदै पार्टीको प्रवक्ता बनेका विश्वप्रकाश शर्मा अन्तिम समयमा आएर प्रकाशमान सिंहको महामन्त्री भएर चुनावी मैदानमा उत्रिएका छन्। गुट उपगुटमा झाँगिएको कांग्रेसमा शेरबहादुर देउबालाई पनि लामो समय साथ दिएका विमलेन्द्र निधिले टक्कर दिन सभापतिमा उम्मेद्वार दिएका छन्। सभापतिमा देउबालाई टक्कर दिन युवा नेताहरू चुनावी मैदानमा उत्रिएका छन्। विगतमा प्यानल, त्यो पनि कांग्रेसको नेतृत्व हत्याउन सकभर अघि नसर्ने नेताहरू 14औं महाधिवेशनमा भने कम्बर कसेर लागेका छन्। उनीहरूको चाहना यो पनि हुन सक्छ सभापतिमा चुनाव लड्ने, जिते राम्रै नजिते पनि कांग्रेसमा गुटको राजनीति गर्न पाइन्छ, किनकि विगतमा सभापतिको उम्मेद्वार बनेका नेताहरूले गुट चलाएर बार्गेनिङ गरेका दृष्टान्त प्रष्ट छन्। नेकपा एमाले आगामी पुष 23 गते सबै जिल्ला अधिवेशन र माघ 8 गते सबै प्रदेश अधिवेशन गर्ने भएको छ। शनिबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले उक्त निर्णय गरेको हो। बैठकले एमाले सल्लाहकार परिषदको अध्यक्ष समेत चयन गरेको छ। नेता अमृत कुमार बोहरालाई परिषद अध्यक्षमा नियुक्ति गरेको हो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा पार्टीको जित सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गरेका छन्। जनमत प्राप्त सरकारलाई हटाएर मुलुकमा अस्थिरता र अराजकता पैदा गर्न खोजिएको भन्दै ताजा जनादेशको विकल्प नभएको उनले बताए। यसअघि एमालेकै भोटले जितेका व्यक्तिहरूले बेइमानी गरेको र पार्टीलाई बिगार्न खोजेको उनले बताए। उनले राष्ट्रिय सभाको निर्वाचन र स्थानीय तहको निर्वाचनका साथै अन्य निर्वाचनमा जितको लक्ष्यका साथ तयारी गर्न निर्देशन दिए।
त्यसपछि हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ र अरू निर्वाचनहरू क्रमशः आउँछन् र हामीले तयारी गर्नुपर्नेछ र पहिले नै तय भइसकेका भोटहरूबाट अथवा पहिले नै निर्वाचित प्रतिनिधिहरूको हिसाबबाट राष्ट्रिय सभा सदस्य निर्वाचन आउने भएको हुनाले हाम्रा निम्ति अलिक प्रतिकूल हुन्छ। अब ताजा जनताको बिचमा जाने कुरा हाम्रा निम्ति आजबाट सुरु भएको पार्टीको दोस्रो केन्द्रीय कमिटीको बैठक भोलि सम्पन्न हुनेछ। उक्त बैठकमा विभिन्न 15वटा मुद्दामाथि छलफल हुने भएको छ। बैठकमा एमाले 28 गतेदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनमा कसरी प्रस्तुत हुने बारे छलफल गर्नेछ। यस्तै उक्त बैठकमा न्यायालयको विवादमाथि पनि छलफल गर्ने एजेन्डा रहेको छ। बैठकले पार्टीको संगठनात्मक स्वरूपलाई समेत पूर्णता दिँदैछ। बैठकले स्थायी समिति र पोलिट ब्युरोको समेत गठन गर्नेछ। त्यस्तै बाँकी केन्द्रीय सदस्यहरूको शपथ, केन्द्रीय सल्लाहकार परिषद गठन, महाधिवेशनको समीक्षा सहितका कार्यसूची छन्। विधानको अधिकार हो, त्यो अधिकार प्रयोग गर्दै हामीले केही नयाँ कमिटीहरूलाई मनोनयन गर्ने एजेन्डा छ। 2 दिनसम्म चल्ने बैठकमा विधान सम्पादन र नियमावली संशोधन, बैठक सञ्चालन कार्यविधि, केन्द्रीय कार्यालय व्यवस्थापन, महाधिवेशनको सन्देश तथा पार्टी प्रवेश अभियान, वरीयता क्रम निर्धारण र जनसङ्गठनको सुदृढीकरण अभियानका विषयमा छलफल हुने बताइएको छ। नेकपा माओवादी केन्द्रको शनिबार प्रदेश सम्मेलन सुरु भएको छ। 7 भौगोलिक र 3 गैर भौगोलिक गरी 10 प्रदेशमा सम्मेलन भएको हो। एक रिपोर्ट। शनिबार दिउँसो 1 बजे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट प्रदेश सम्मेलनको उद्घाटन गरे। माओवादी केन्द्रले 7 भौगोलिक सहित उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास प्रदेश समिति समेत गठन गरेको छ। प्रदेश सम्मेलन एकै दिन एकै पटक हाम्रो सुरुवात हुँदैछ। अब यसले आफ्नो कार्यसमिति तय गर्छ र राष्ट्रिय सम्मेलनको निम्ति प्रतिनिधिहरू छनौट गर्छ। प्रदेश सम्मेलन प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, बागमतीको काठमाडौँ, गण्डकीको पोखरा, लुम्बिनीको दाङको भालुबाङ, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा भएको हो। देशव्यापी रूपमा हाम्रो चाहिँ 10वटा मतलब प्रदेशहरू छन्। 10वटा प्रदेशहरू मध्येमा आज 9वटा प्रदेशहरूको चाहिँ आज उद्घाटन हुँदैछ। त्यो चाहिँ अध्यक्ष कामरेडले यो प्रदेश नम्बर 3 या बागमती प्रदेश पार्टीको सम्मेलनबाट चाहिँ प्रत्यक्ष उहाँले बोल्नुहुनेछ र त्यो चाहिँ देशव्यापी रूपमा भनाइको अर्थ 9वटा प्रदेशमा चाहिँ त्यसको भिजुअल चाहिँ मतलब गरेर उद्घाटन भाषण चाहिँ सबै चाहिँ प्रसारण गर्ने हाम्रो कार्यक्रम छ। विशेष र सम्पर्क समितिको सम्मेलन भने अनुकूल समयमा गर्ने भनिएको छ। प्रवास समितिको सम्मेलन चाहिँ केही समयपछि मात्र हुने भएको छ। प्रदेश सम्मेलनबाट 9 पदाधिकारी सहितको समिति चयन हुनेछ। प्रदेश समितिमा 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र 1 कोषाध्यक्ष गरी 9 जना पदाधिकारी हुनेछन्। नेकपा माओवादी केन्द्रको निर्वाचन समितिका अनुसार प्रदेश कार्य समितिमा 1 नम्बर प्रदेशमा 259, 2 नम्बर प्रदेशमा 271, बागमतीमा 275, गण्डकीमा 229, लुम्बिनीमा 253, कर्णालीमा 211 र सुदूरपश्चिम प्रदेशमा 223 सदस्यीय कार्यसमिति हुने विधानले व्यवस्था गरेको छ। विशेष सम्पर्क र प्रवास समितिमा भने न्यूनतम 175 सदस्य हुने निर्वाचन समितिले जानकारी दिएको छ। प्राइम टाइम टेलिभिजनका लागि हरिशरण तिमल सिन्हा, काठमाडौँ। नेपालमा शनिबार 236 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5672 पीसीआर परीक्षणका क्रममा 194 जना र 3506 एन्टिजेन परीक्षणका क्रममा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,19,750 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,553 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 307 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,06,544 जना निको भएका छन्। हाल नेपालमा 5,853 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ।
शनिबारको दिन विशेष गरी सरकारी कार्यालयहरू बन्द हुने गर्दछन्, तर सरकारी गाडी भने बाटोमा जति पनि हुइकिने गरेको भेटिन्छ। काठमाडौँ उपत्यकाभित्र 3 जिल्लाका मात्र नभई उपत्यका बाहिरबाट समेत आएका सरकारी गाडी पनि उपत्यकामा घुमघाम गर्ने काममा दुरुपयोग गरेको भेटियो। एक रिपोर्ट। शनिबारको दिन सरकारी कामकाज सबै बन्द हुने गर्दछन्, तर सरकारी गाडी भने सामान्य व्यक्तिगत कामकाज तथा घुमघामका लागि प्रयोग भइरहेका छन्। जनताको करबाट चल्ने सरकारी निकाय भने जनताको सुविधामा ध्यान दिनुभन्दा पनि आफ्नो विलासी जीवन कसरी बिताउने भन्नेतर्फ केन्द्रित छन्। जावलाखेलको चोकमा दिनभरि विभिन्न प्रशासनिक निकाय, गाउँपालिका, सरकारी अदालतका गाडी तथा मोटरसाइकल सहर घुम्ने र परिवारको स्वास्थ्य जाँच गर्ने प्रयोजनका लागि दुरुपयोग गरेको पाइएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका सरकारी स्तरका मात्र नभई काठमाडौँ भन्दा बाहिरबाट आएका सरकारी निकायका गाडी पनि व्यक्तिगत कामका लागि दुरुपयोग भएको पाइएको छ। औषधिको लागि आयो त सर, हामीलाई किन भन्नुहुन्छ, हामी त काम गर्ने मान्छे हो सर। अब हाकिम साहबहरू, अध्यक्षज्यूहरू जाम भनेपछि जान्छौँ होइन, हाम्रो त काम गर्ने हो। थाहा छैन क्या, म एक दिन चलाउने हो होइन, यो विषय मलाई थाहा पनि हुँदाखेरि चाहिँ बिराम भन्नुभएको थियो, दबाई लिएर आमाले त्यो छोडेर चाहिँ आएको हो क्या। सवारी साधन व्यक्तिको सुविधा र सहुलियतमा भन्दा पनि संगठनको कामकाज तथा जनताको सुविधाका लागि हुनुपर्ने भनिए पनि नेपालमा ठुलालाई जे गर्दा पनि हुने र जनता सधैँ मारमा पर्ने गरेका छन्। अब यो देशमा ठुला बडाले लुट्ने जे गरे पनि हुँदो रहेछ। अब यो बिचारा उसलाई गाडीको ड्राइभर हो, उसलाई त दोष छैन, ठुला बडाले उसलाई सम्झाउनु पनि हो। हामीलाई पनि लागेको छ पिरमर्का, यो यस्तो भ्रष्टाचारहरूलाई सकाउनुपर्छ भन्ने पनि हाम्रो एउटा अभियान छ। हाम्रो युवा अभियान भन्ने हाम्रो पनि अलग छ, हामीले पनि गरेका हौँ। सरकारी गाडीको दुरुपयोग गर्न पाइँदैन भन्ने तथ्य सरकारी कर्मचारीलाई नै थाहा भएको विषय हो। जनताले तिरेको करबाट तलब भत्ता लिने सरकारी कर्मचारीले नै देशको कानुन पालना नगर्ने हो भने अरूलाई कसरी कानुनको पालना गराउलान् भन्ने प्रश्न उठेको छ। प्राइम टाइम एसडीका लागि क्यामेरामा राजेश ढकालका साथमा सावित्री जोशी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कोरोना महामारीले लामो समयसम्म थलिएका उद्योगहरू यति बेला क्रमशः सञ्चालनमा आइरहेका छन्। समस्याकै बीचबाट कनीकुथी सक्रियता देखाएका उद्योगीहरूले सरकारी नीति नै अर्थतन्त्र विकासमा बाधक बनेको आरोप लगाएका छन्। सरकारले पुँजीका साथै स्रोत साधन सहज उपलब्ध गराइदिनुपर्ने निजी क्षेत्रको माग छ। एक रिपोर्ट। लामो समयसम्म कोभिडबाट थला परेका उद्योग व्यवसायलाई यति बेला पुँजीको अभाव छ। स्वदेशी उद्योगबाट उत्पादित वस्तुको प्रयोग हुन सकेको छैन। आयात गर्न नै सबै उत्साहित भइरहेका छन्। यसले व्यापार घाटा उच्च अङ्कले बढिरहेको छ। ब्याङ्क वित्तीय संस्थाले ब्याज दर परिवर्तन गरिरहँदा उद्योगीले भने मर्कामा पर्दै आएको गुनासो गरेका छन्। नीति बनाउने समयमा उद्योग मन्त्री नहुँदा कतिपय नीति नियम बन्नै सकेको छैन। लघु घरेलु तथा साना उद्योगहरू सञ्चालनमा ल्याएर आयात प्रतिस्थापन र देशमा रोजगारी बढाउन सकिने ठाउँ प्रशस्तै छ। सरकारले पनि आत्मनिर्भर अर्थतन्त्र भनिरहेको छ, तर सरकारले दिने भनिएका सुविधा नै नदिँदा 25% भन्दा बढी साना उद्योगहरू अझै बन्द अवस्थामा छन्। अझै पनि 25% भन्दा बढी चाहिँ चलेको छैनन्। चलेकालाई पनि कच्चा पदार्थको अभाव, बजारको अभाव र उद्योग सञ्चालन गर्न जुन हामीले पुनर्कर्जा भनेका थियौँ र सहुलियतपूर्ण कर्जा भनेका थियौँ, अनि ऋणलाई जुन ब्याजलाई चाहिँ अलिकति सार्दिन भनेको थियो, तर अब कालो सूचीमा निकाल्ने, पुनर्कर्जा पहुँचवालाले मात्रै पाउने, वास्तविक जो उद्योगले काम गरेको छ, जसले रोजगारी सिर्जना गरेको, जसले राजस्व तिरेको छ, ती उद्योगले चाहिँ ती सुविधाहरू अहिले पनि पाइरहेको अवस्था छैन। त्यसकारण हामीले सरकारको महासङ्घको हिसाबले हामीले आफ्ना कुराहरू त सरकारका विभिन्न निकायमा राख्छौँ, तर आश्वासन पनि प्राप्त हुन्छ, तर कार्यान्वयन हुँदैन। 3 तहको सरकार छ। सरकार पिछे फरक फरक कर उठाइँदा मर्कामा पर्दै आएको उद्योगीहरूको गुनासो छ। कतिपय अवस्थामा साना उद्योगहरू दर्ता नवीकरण नै हुन सकेका छैनन्। मूल्य वृद्धि बढाउन नियामक निकाय नै उद्धृत बनेको र उद्योगीका गुनासा नसुनिरहेको
निजी क्षेत्रको आरोप छ। सानो मिस्टेकले गर्दाखेरि आज 2-3% ब्याज दर बढ्नु भनेको हाम्रो यो जीडीपी र चाहिँ कारोबारको हरेक मूल्यमा 20 देखि 30% त्यसरी नै मूल्य बढ्न जान्छ। किनभने ब्याङ्क ब्याज थप्नु पर्यो र उद्यमीले पनि आयातकर्ताले पनि निर्यातकर्ताले पनि यसरी चाहिँ मूल्य वृद्धि हुने काम सरकारले या राष्ट्र ब्याङ्कले एउटा सम्बन्धित स्टेक होल्डरसँग यसरी सल्लाह गरेर मात्र लागू गर्नुपर्छ। सरकारले उठाएको करको 30% सम्म उद्योगी व्यवसायीलाई तालिम दिने र सहजीकरणमा खर्च हुनुपर्ने उद्योगीहरूको माग छ। यस्तै दाम भेटी चढाउने उद्योगीलाई मात्र सरकारी महत्त्व हुने कार्य अन्त्य हुनुपर्ने निजी व्यवसायीको भनाइ छ। नियन्त्रण होइन प्रोत्साहन दिनुपर्ने कानुनको परिकल्पना गर्न निजी क्षेत्रले सरकारको ध्यानाकर्षण समेत गराएको छ। व्यवसायीलाई नियन्त्रण कसरी गर्ने भन्ने एउटा पर्सेप्सनबाट कानुन बनाएका छन्। भनेपछि व्यवसायीलाई व्यवसाय गर्नलाई उत्साहित गर्ने, उसलाई चाहिँ प्रेरणा दिने के गर्दा हुन्छ भन्ने कानुन बनेको छैन। कानुन हो, कानुनले चाहिँ तपाईँको गलत काम गर्नेलाई कन्ट्रोल गर्नको लागि कानुन बन्नुपर्ने हो, तर राम्रो काम गर्नेलाई प्रोत्साहन गर्न पनि त्यो कानुन सहायक सिद्ध हुनुपर्ने हो। तर यहाँ त के छ भन्दा गलत काम गर्नेले बरु प्रोत्साहन पाउँछ। कसैलाई केही गर्यो भनेदेखि हामीले पैसा अलि जरिमाना लिने हो, केही गर्ने हो, सकिहाल्छ नि भन्ने हो। तर राम्रो काम गर्नेले कामै गर्न नसक्ने अवस्थाको यहाँ चाहिँ नि व्यवस्थाहरू भइरहेछन्। सरकारले आफ्नो क्षेत्रलाई प्राथमिकता दिएर दीर्घकालीन अर्थतन्त्र विकासमा लाग्नुपर्ने र निजी क्षेत्रलाई पनि सोही बाटोमा हिँडाउन सक्नुपर्ने आजको आवश्यकता हो। प्राइम टेलिभिजनका लागि हरिशरण न्यौपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। बढ्दो महँगी र मुद्राको सञ्चितमा कमी भएकाले अमेरिकी डलरको तुलनामा पाकिस्तानी मुद्रा निकै कमजोर बनेको छ। शुक्रबार पाकिस्तानी मुद्राको 0.06% गिरावट आएर 177.71 भएको छ। डलरको माग बढेका कारण पाकिस्तानी मुद्रा अहिलेसम्मकै कमजोर अवस्थामा पुगेको बताइएको छ। टपलाइन सेक्युरिटिजद्वारा गरिएको एक सर्वेमा आर्थिक वर्ष 2022 को अन्त्यसम्ममा पाकिस्तानी मुद्राको तुलना 180 देखि 185 सम्म पुग्ने सम्भावना रहेको छ। पाकिस्तानी मुद्रा पछिल्लो 7 महिना यता लगातार कमजोर बन्दै गइरहेको छ। पाकिस्तानी केन्द्रीय बैंकद्वारा जारी तथ्याङ्क अनुसार जुलाई 1, 2021बाट सुरु भएको चालु आर्थिक वर्षमा पाकिस्तानी मुद्रा 12.80% अर्थात् 20.17 सम्म गिरावट आएको बताइएको छ। आर्थिक सङ्कटको सामना गरिरहेको पाकिस्तानलाई गत शनिबार मात्रै साउदी अरबले 3 अर्ब अमेरिकी डलर ऋण दिएको थियो। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले केही दिन अघि देश चलाउन पैसा नभएको र ऋणको आकार बढिरहेको बताएका थिए। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा पुबुदु दशनायकलाई नियुक्त गर्ने निर्णय गरेको छ। शनिबार बिहान बसेको क्यानको बोर्ड बैठकले दशनायकलाई मुख्य प्रशिक्षकको रूपमा अनुमोदन गरेको हो। क्यानले पुबुदु सहित 5 जना प्रशिक्षकको नाम आईसीसीमा सिफारिस गरेको थियो। आईसीसीको राय अनुसार क्यानले राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षकलाई सोही जिम्मेवारीमा फर्काउने निर्णय गरेको हो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसको नयाँ कार्य समितिका लागि उम्मेदवारी दर्ता। सभापति, उपसभापति र महामन्त्रीमा 6 जना, सहमहामन्त्रीमा 20 र केन्द्रीय सदस्यका लागि संयोगको दाबी। कांग्रेसको सभापतिमा देउवा र शेखर प्यानल सहित मैदानमा प्रकाशमान र विमलेन्द्रले पूर्ण टिम बनाउन सकेनन्। 50% मत कटाएर विजयी हुन कठिन।
एमाले पौष 23 जिल्ला अधिवेशन र माघ 8 गते प्रदेश अधिवेशन गर्ने ताजा जनादेशमा जानुपर्ने ओलीको भनाई। माओवादीको प्रदेश सम्मेलन आजदेखि सुरु। शनिबारको दिन सरकारी कार्यालय बन्द भए पनि सवारी साधनको दुरुपयोग बढ्दो। कर्मचारीको व्यक्तिगत कामदेखि घुमघामसम्म प्रयोग, नियमन र कारबाही शून्य। लामो समयसम्म कोभिडबाट थला परेको उद्योग व्यवसायलाई पुँजीको अभाव चुलियो। व्यापार घाटा उच्च अङ्कले घट्यो। 25% भन्दा साना उद्योगहरू बन्द। बढ्दो महँगी र वैदेशिक मुद्राको सञ्चितमा कमी हुँदा अमेरिकी डलरको तुलनामा पाकिस्तानी मुद्रा निकै कमजोर। 0.06% गिरावट। र नेपाल क्रिकेट सङ्घद्वारा राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा पुबुदु दशनायकेलाई नियुक्त गर्ने निर्णय। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।